आज फेरि एउटा यात्रामा छु अनि बाटोमा छु। जीवनलाई एउटा यात्राको रूपमा हामीले लियौँ भने एउटा स्थानबाट अर्को स्थानमा पुग्ने कुराहरू त्यसमा आउँछ, लक्ष्य अथवा गन्तव्य भनेर हामी कुराहरू गर्न सक्छौँ, बुझ्न सक्छौँ। मान्छेको जीवनमा उमेरसँगै जीवनका इच्छाहरू, चाहनाहरू, आयामहरू, उसका भोगाइहरू, उसका कथाहरू, व्यथाहरू परिमार्जन हुँदै फरक हुँदै जान्दछन्। जसरी बाटोको सिनारियोहरू परिवर्तन हुन्छन्, बाटोमा अनेक किसिमका यात्राहरू देखिने दृश्यहरू परिवर्तन हुँदै जान्छ, त्यसरी नै जीवनका हाम्रा आयामहरू, हाम्रा अनुभवहरूले एक ठाउँबाट अर्को ठाउँमा लिएर जान्छ। मलाई आफैलाई यो यात्रासँग स्मरण हुने कुराहरू चाहिँ जीवनलाई चाहिँ कसरी हेरेको छु भन्ने कुरा हो। कहिलेकाहीँ लाग्छ धेरै जस्तो जीवनमा मलाई यो भइदिए हुन्थ्यो, मलाई त्यो भइदिए हुन्थ्यो, मैले यसो गर्नु पाए हुन्थ्यो, मैले त्यसो गर्नु पाए हुन्थ्यो, मैले यसो गर्नु पाएन, मैले त्यसो गर्नु पाएन भन्ने कुराहरू धेरै चाहिँ मान्छेहरूका गुनासाहरू चाहिँ हुन्छन्, सबैका हुन्छन् ती कुराहरू। ती कुराहरू अलिकति भएन भने पनि जीवन चाहिँ यात्राको स्मरणमा चाहिँ अलिकति खड्केको जस्तो हुन्छ। त्यस कारणले पनि सायद जीवनको यात्रा सधैँ एकनाशको हुँदैन भन्ने हो। कहिले उकालो आउँछ, कहिले ओह्रालो आउँछ, कहिले घुम्ती आउँछ। त्यस कारणले पनि सायद जीवन चाहिँ एउटा यात्रासँग धेरैले तुलना गर्ने अनि भन्ने कुराहरू चाहिँ गरेको सुनेको छु। र यो यात्राको क्रममा चाहिँ हामीले विभिन्न व्यक्तिहरू, व्यक्तित्वहरू, समाजहरूलाई, परिस्थितिहरूलाई हामी सामना गर्छौँ, भेट्छौँ। कतिपय असल साथीहरू भेट्छन्, कतिपय आफ्नो लागि फाइदा उठाउने साथीहरू भेट्छन् अथवा मानिसहरू भेट्छन्। ती व्यक्तिहरूका जीवनहरूका आफ्ना आवश्यकता अनुसारले, आफ्नो चाहना अनुसारले ठोकिन आउने कुराहरू हुन्। कसैले भनेको छन्, कोही कोही साथीहरू चाहिँ, मानिसहरू चाहिँ सिजनल हुन्छन्, कोही कोही मानिसहरू चाहिँ, साथीहरू चाहिँ अलि लामो समयको लागि हुन्छन्, कोही कोही साथीभाइहरू, मानिसहरू चाहिँ एकछिनको लागि हुन्छन् भनेर कसैले भनेको, लेखेको, देखेको, सुनेको छु। त्यसै कारणले जीवनको, मान्छेको जीवनको यात्रामा कहिलेकाहीँ चाहिँ एक्लै पनि हिँड्नुपर्ने अवस्था आउँछ। आफ्ना सारा चिन्ताहरू, फिक्रीहरू, बोझहरू आफैले बोकेर चाहिँ हिँड्नुपर्छ। क्रिस्चियन भाषाबाट, इसाई जीवनबाट हेर्दाखेरि आफ्नो क्रुस आफैले बोकेर हिँड्नुपर्ने अवस्था आउँछ। त्यो खास असल कुरा नै हो, किनभने धेरै जस्तो हामीलाई त्यो परिस्थिति, त्यो जीवन चाहिँ त्यति राम्रो लाग्दैन, मन पर्दैन, किनभने त्यो त्यति सहज हुँदैन। आफ्नो क्रुस आफै बोक्नु भनेको चाहिँ खासमा चाहिँ ख्रिस्टसँगै मर्नु हो, उहाँसँगै गाडिनु हो, कष्ट भोग्नु हो,
त्यसको अर्थ चाहिँ शरीरको कुरा मात्रै गरेको होइन, हाम्रो मानसिक कुराहरू, हाम्रो भावनात्मक कुराहरू पनि हो भन्ने मलाई लाग्छ। खासमा अब कतिपय नेपाली समाजमा सफरिङका कुराहरू खासै अझै त्यति धेरै गम्भीरताको साथ चाहिँ लिएको छैन। कतिपय साथीभाइहरूसँग कुरा गर्दाखेरि पनि त्यो कुरालाई चाहिँ अलिकता पर सारेको जस्तो मैले बुझेको छु। अनि सफरिङलाई चाहिँ अलिकता नकारात्मक दृष्टिकोणले मात्र हेरेको मैले पाएको छु। यदि मान्छेको जीवनमा त्यो कष्टहरू, त्यो अलिकता चोटहरू, पीडाहरू आएन भने ऊ त खास बनेको त हुँदैन। त्यसै कारणले पनि त्यो येशु ख्रिस्टले चाहिँ यदि मेरो पछि आउन चाहन्छौ भने चाहिँ आफ्नो क्रुस बोक भनेर भनेको छ। अनि आफ्नो आमा बुवालाई होइन, मरेको बुवालाई गाड्नलाई जानुभन्दा अगाडि, त्यता जानुभन्दा पहिला चाहिँ मेरो पछि लाग भन्ने, त्यो चाहिँ खास सफरिङको कुरा गरेको छ यहाँनिर, अथवा त्यागको कुरा गरेको छ। त्यसकारणले बाटोमा हिँड्दाखेरि, यात्रामा गर्दाखेरि केही कुराहरू चाहिँ हामीले पछाडि छोड्नुपर्छ। जस्तै यो भिडियोहरूमा पनि कतिवटा गाडीहरू अगाडि गए, कतिवटा ठाउँहरू पछाडि गए, ती कुराहरू चाहिँ छोडेर चाहिँ जानुपर्छ। जीवन चाहिँ त्यसपछिबाट अझै निरन्तर चलिरहेको छ, यात्रा चलिरहेको छ। मानिसको जीवनमा भेटिने, देखिने मानिसहरू चाहिँ सबै चाहिँ खास साथी पनि हुँदैन। अघि नै भनिसकेँ, कोही कोही चाहिँ एक क्षणको हुन्छ, कोही कोही चाहिँ सिजनर हुन्छ, कोही कोही चाहिँ अलि परसम्म जाने चाहिँ हुन्छन्। तर खासमा येशु मात्रै हरेक मानिसहरूका असल साथी हुनुहुन्छ। उहाँले मात्रै हामीलाई चाहिँ भलो चाहनुहुन्छ। त्यसैले एउटा गीतमा पनि भनेको छ, येशु कस्तो प्यारो मित्र, पापको भार सबै उठाउनु भयो भनेर। उहाँ मात्रै त्यस्तो साथी हुनुहुन्छ जसले चाहिँ हामीलाई चाहिँ हरेक पलमा आफै मरेर, आफै दुःख भोगेर हामीलाई चाहिँ जीवन दिन चाहनुहुन्छ। येशु मात्रै असल साथी हो, किनभने उहाँ असल हुनुभएको कारणले गर्दाखेरि नै हामीलाई चाहिँ त्यो असल कुरा उहाँले हामीलाई सित्तैमा दिनुभएको हो। हरेक मानिसहरूका चाहिँ आफ्नो स्वार्थ हुन्छन्, आफ्नो चाहना पूर्ति भयो भने मात्रै त्यो साथी चाहिँ अलिकता निरन्तर रहने हुन्छन्। तर येशु खास त्यस्तो हुनुहुन्न। उहाँले चाहिँ निस्वार्थ, बिना शर्त हामीलाई प्रेम गर्नुहुन्छ। त्यो चाहिँ परमेश्वरको खुबी हो, त्यो चाहिँ परमेश्वरको अनन्तताको महान हृदयको कुरा हो। तर मानिसको स्वभाव, मानिसको विचार, हामीले चाहिँ त्यो व्यक्तिबाट के फाइदा पाउँछ? हरेक मानिसले अर्को मानिससँग केही न केही अपेक्षाहरू राखिरहेका हुन्छन्, व्यक्त गरेका हुँदैनन्। र यसै क्रममा यो येशु ख्रिस्ट असल हुनुहुन्छ, उहाँ प्रेम हुनुहुन्छ भन्दाखेरि चाहिँ एउटा कुरा चाहिँ के पनि सत्य हो भन्दाखेरि चाहिँ उहाँ चाहिँ सत्य पनि हुनुहुन्छ।
अब अहिलेको संसारमा सत्य बोल्ने मानिसहरू चाहिँ खासमा अलि पछाडि पर्छ। जो व्यक्तिहरूले सत्यलाई प्रकाशमा ल्याउँछ तिनीहरू चाहिँ मानिसहरूको नजरमा काँडा जस्तो पर्छ, उनीहरूले घोचेको हुन्छ। त्यसकारणले मानिसहरू सायद त्यो मास्क लगाउँछ होला, होइन? मास्क लगाउनु भनेको चाहिँ मास्क बाहिर एउटा कुरा अनि मास्कभित्र चाहिँ एउटा कुरा। मान्छेहरू आफैले चाहिँ दुई किसिमको चरित्रहरूको निर्माण गरिरहेको हुन्छ। खास येशु ख्रिस्ट चाहिँ त्यो हुनुहुन्न, उहाँ चाहिँ सत्य हुनुहुन्छ अनि उहाँले साँचो रूपले चाहिँ जे हो त्यही नै चाहिँ भन्नुभयो, गर्नुभयो र त्यो कार्य रूपमा एक्सनको रूपमा देखाउनु भयो। तर धेरै जस्तो हामी आफैलाई मानिसहरूलाई चाहिँ त्यो हुन चाहिँ गाह्रो छ, सत्यतामा जिउनलाई, सत्य हुनलाई त्यो चाहिँ गाह्रो छ। मलाई कहिलेकाहीँ अचम्म लाग्छ, यदि हामी आफैमा सत्यता छैन भनेदेखि चाहिँ त्यो न्यायको समयमा चाहिँ कस्तो खाले सिचुएसन परिस्थिति आउँछ भन्ने कुराहरू। आफ्नो बेनिफिटको लागि, चाहिँ फाइदाको लागि सत्यता गुमाउँदाखेरि त्यसको परिणाम चाहिँ के हुन्छ भन्ने कुराहरू कहिलेकाहीँ मलाई चाहिँ मनमा आउँछ। खासमा मान्छे, कोही पनि मान्छे सिद्ध चाहिँ छैन, ऊ चाहिँ पूर्ण पनि छैन, उसका कमजोरीहरू छन्। तर त्यो कमजोरीहरू कहिलेकाहीँ चाहिँ त्यो व्यक्तिहरूले चाहिँ थाहा हुँदैन, अर्को मान्छेले चाहिँ कुरा काटिरहेको हुन्छ नि पछाडि गएर, ए यो मान्छे त्यस्तो, यो मान्छे त्यस्तो भनेर। तर मान्छेहरूको कमजोरी नै पनि त्यो पनि हो। यदि त्यो व्यक्तिलाई चाहिँ सिधा गएर भन्दा हुन्थ्यो यस्तो छ भनेर, तर मान्छेहरूले भन्दैनन्। मान्छे खास आधा उसको जीवन त उसले आफैले ढाँटेर बाँचेको हुन्छ खासमा नि, अलिकता सत्यता देखाएको जस्तो, अलिकता त्यो इमान्दारी देखाएको जस्तो, होइन? घर परिवारमा, स्कुलमा, कलेजमा, समाजमा, साथीभाइसँग ऊ चाहिँ पूर्ण सत्यतामा चाहिँ ऊ बाँचेको हुँदैन खासमा। उसका केही छाया पनि भन्दो रहेछ खासमा, ब्ल्याक स्याडो, त्यो छायामा चाहिँ बाँचेको हुँदो रहेछ उसले। आफूलाई अनुकूल हुने किसिमले चाहिँ मान्छेहरू चाहिँ बाँच्दो रहेछ। त्यसलाई चाहिँ अङ्ग्रेजीमा क्यामोफ्लाज पनि भन्दो रहेछ। क्यामोफ्लाज चाहिँ यदि कुनै यो जीव जन्तु विशेष गरी छेपारोको रङ फेर्ने भने जस्तै, मानिसहरूले पनि आफ्नो स्वभाव विचारमा त्यो क्यामोफ्लाजको रूपहरू धारण गरेको हुँदोरहेछ, आफू सर्भाइभ हुनको लागि त्यो सत्यतालाई लुकाएर मान्छेहरू चाहिँ जिउने गरेको हुँदोरहेछ खास हुन्छ। यो कुरा चाहिँ मलाई पनि अचम्म लाग्यो, एउटा जनावरबाट, एउटा जन्तुबाट सिकेको कुरा हो। सायद त्यो सर्भाइभिङ हुनको लागि सायद त्यो एउटा मेकानिजम पनि होला, तर मानिसको जीवनको लागि के ती सबै कुराहरू गर्न आवश्यक छ र भन्ने अर्को प्रति प्रश्न चाहिँ खडा हुन्छ यो कुराहरूले गर्दाखेरि। सो यो यात्राको क्रममा मलाई यो विषयमा सोच्न बाध्य बनाएको कुराहरू हो। त्यसकारणले हरेक मान्छेलाई आफ्नो जीवनको, आफ्नो घटना परिवेशहरू, आफैलाई चाहिँ उसलाई भोगेको कुराहरूबाट उसले आफैलाई
एउटा सुन्दर जीवन जिउने कोसिस गरिरहेको हुन्छ। तर सधैँ ऊ त्यसमा सक्सेस हुन्छ, सफल हुन्छ भन्ने कुरा पनि हुँदैन। सो जीवनलाई यात्रासँग तुलना गर्दाखेरि, यो बाटोमा हिँड्दै गर्दाखेरि बाँकी रहेको यात्रा चाहिँ कसरी तय हुन्छ भन्ने कुरा जहिले पनि अननोन हो। जे पनि हुनसक्छ, गाडी बिग्रिन सक्छ, तेल सकिन सक्छ, अर्कोले आएर हान्न सक्छ, जनावर आउन सक्छ। त्यसै कारणले हाम्रो जीवनमा जे पनि हुनसक्छ। ब्याङ्करप्ट हुनसक्छ, रोग आउनसक्छ, परिवार बिग्रिन सक्छ, पोजिसनहरू हराउन सक्छ। यी सबै कुराहरू चाहिँ खास क्षणिक नै हुन्, र पनि हामीलाई चाहिँ त्यो कुराहरूप्रति चाहिँ मोह लाग्छ, माया लाग्छ, किनभने त्यो मानवीय स्वभाव हो। मानसिक मानिसका आफ्ना आवश्यकता पनि हो, तर खासमा अल्टिमेटली चाहिँ मान्छेहरू खुसी नै खोजिरहेका छन् होइन, चाहे त्यो उसको कामबाट होस्, चाहे उसको प्रतिष्ठाबाट होस्, चाहे उसको प्रोफेसनबाट होस्, जीवन व्यवहारबाट होस्, उसलाई खुसी चाहेको छ। अनि केही मात्रामा खास ऊ चाहिँ मानिसहरूबाट आफ्नो प्रशंसा पनि खोजिरहेका छन्, किनभने मानिस आफै पनि परमेश्वरको स्वरूपमा सृष्टि गरिएको कारणले गर्दाखेरि उसको स्वभावमा चाहिँ त्यो गुण चाहिँ छ। त्यस कारणले मानिसहरू आफूलाई पनि मनपर्छ, अरूले प्रशंसा गरेको, अरूले वाह वाह भनेको, अनि अरूभन्दा पृथक हुने, बेग्लै हुने, अलि राम्रो हुने, त्यो मानिसको स्वभावै हो नि खासमा। नत्र भने किन राम्रो घरमा बस्न मन लाग्छ, राम्रो गाडी चढ्न मन लाग्छ, राम्रो लुगा लाउन मन लाग्छ, राम्रो घडी लाउन मन लाग्छ, राम्रो फोन चलाउन मन लाग्छ त? के त्यो मानिसको स्वभाव नै हो नि, किनभने मानिस चाहिँ खुसी हुन चाहन्छ, ऊ आनन्दित हुन चाहन्छ, उसले चाहिँ सबैलाई मन पराओस्, प्रशंसा गरोस् भन्न चाहन्छ। त्यो स्वाभाविक हो, किनभने चाहिँ उसलाई परमेश्वरले आफ्नो स्वभावमा सृष्टि गरेको कारणले त्यो गुण चाहिँ उसँग छ। तर हाम्रो जीवनलाई चाहिँ हेर्दाखेरि चाहिँ हामीले आफूलाई भन्दा खासमा अरूलाई प्रेम गर्नुपर्ने बिब्लिकल सिद्धान्त चाहिँ, तर हामी बिर्सिन्छौँ। मलाई मेरो लागि, मैले गरेँ, मैले यस्तो गरेँ, मैले उस्तो गरेँ, त्यो स्वाभाविक कुरा हो। कोही कोहीले अलि कता घुमाएर भन्लान् गर्लान् त्यही कुरालाई, कोही कोहीले अलि सिधा भन्लान्, यस्तै यात्राको कुराहरूमा चाहिँ कोही कोहीले चाहिँ साइलेन्सले चाहिँ कुराहरू लिने, अनि मौका पायो भने उसलाई चाहिँ टुक्रा टुक्रा गरेर विभिन्न तरिकाहरूले भन्ने, हिर्काउने गर्ने, त्यो पनि मानवीय स्वभाव हो। त्यो चाहिँ पापमय स्वभावबाट उत्पत्ति भएका कुराहरूलाई चाहिँ कहीँ कतैबाट त्यो देखिरहेका हुन्छौँ, हामीले सुनिरहेका हुन्छौँ। राम्रो राम्रो सिकाउन सक्नेहरू, बोल्न सक्नेहरू, भन्न सक्नेहरू, त्यसमा त्यो अहम्ताको कुराहरू, अरूलाई ख्रिस्टको स्वरूपमा नदेख्ने कुराहरू, त्यसमा पनि एकदमै धेरैहरू चाहिँ मान्छेहरूको स्वभाव अनुसारले चाहिँ फरक फरक हुँदै आएको छ। जीवनको यात्रा गर्दाखेरि फरक इन्टरसेक्सनहरू आउँछन्, कहिलेकाहीँ स्पिड्सहरू घट्छन्, कहिलेकाहीँ बढ्छन्, कहिलेकाहीँ राम्रो गर्दाखेरि वाह मैले गरेँ अब
अझै मैले गर्नुपर्छ, कुद्नुपर्छ भनेर प्रशंसा जति आफै लिएर म गर्न सक्छु नि भने कन्फिडेन्स बढेर हाम्रो जीवनमा आउने स्वाभाविक कुराहरू नै हो त्यो। हाइवेमा हामी 120, 130 अलिकति उता आँखा चलेर 140-150 पनि हामी कुदाउँछौँ, त्यो त खास न्यायसङ्गत त छैन, कानुनले पनि दिँदैन, तर पनि हाम्रो मानवीय स्वभाव चाहिँ त्यस्तै छ। अनि जीवनको यो यात्रा गर्दाखेरि यो यसरी बाटोमा हिँड्दाखेरि एक समयमा चाहिँ हामीले चाहिँ रोक्नुपर्छ यो गाडी, अनि त्यो यात्रा चाहिँ त्यहाँ सकिन्छ, त्यसको त्यो अर्थ पनि सकिन्छ। यात्राको अवस्थालाई, जीवनको यात्रालाई स्मरणमा राम्रोसँग ल्याउनको लागि नियम कानुनमा हामीले बसेर अरूलाई पनि को आउँदैछ को जाँदैछ भनेर अलिकति चनाको भएर वास्ता देखाएर हिँड्यो भने सायद जीवन खुसी मात्रै होइन अलि अर्थपूर्ण पनि हुन्छ भन्ने हो खासमा। तर धेरैचोटि चाहिँ त्यो गर्न गाह्रो छ, आफ्नै अभावहरूले, आफ्नै समस्याहरूले, पीरहरूले, चिन्ताहरूले हामी आफै बढी थिचिरहेका हुन्छौँ। मुखले हाँसिरहे तापनि, मुहारले हाँसिरहे तापनि, मुस्कान देखाइरहे तापनि हामी भित्रभित्र चाहिँ हामी गलिरहेका हुन्छौँ, थिचिरहेका हुन्छौँ। जीवन चाहिँ एक्लै नै जिउनुपर्छ, तर त्यसमा चाहिँ विभिन्न आयामहरू छन्, समुदायहरू छन्, साथीभाइहरू छन्, सङ्गतिहरू छन्, ती बिना जीवन एक प्रकारले बाँच्नलाई असहज हुन्छ, अधुरो हुन्छ। तर पनि जीवन चाहिँ कुनै हदसम्म चाहिँ एक्लै गर्नुपर्छ, यात्रा चाहिँ आफैले नै तय गर्नुपर्छ। म कहाँ जाँदैछु, म के गर्दैछु, म यो किन सबै थोक गर्दैछु भन्ने कुराहरू चाहिँ आफैले नै तय गर्नुपर्छ, नत्र भने जीवन चाहिँ एक प्रकारले बिचमै अड्किने, त्यसमा यात्रामा आउने बाँझो अप्ठ्यारो निकै हुनसक्छ। सो यो यात्राको क्रममा यस्तै विचारहरू, थट्सहरू मलाई आइरहेको, साधारण विचारहरू, साधारण कुराहरू मलाई यहाँनिर यो यात्राको क्रममा सुरु गरेको अनि भनेको। अबको केही समयमा म यहाँ यात्रा, यो फिजिकल यात्रा टुङ्गिने क्रममा आइपुगेको छु। तपाईँ र मेरो जीवनको यात्रा कता जाँदैछ, त्यो यात्रामा के हुँदैछ, देखिने कुराहरू मात्रै हो कि नदेखिने कुरामा पनि हामी खुसी छौँ, हुलहरू बटुलेर मात्रै हामी खुसी हुँदैछौँ कि हामी एक्लै पनि परमेश्वरसँगको नजिकतामा हामी खुसी हुन जानेका छौँ, यो प्रश्नहरू चाहिँ गम्भीर कुराहरू छन्। अनि यो यात्राहरूले, जीवनका परिस्थितिहरूले सिकाएका कुराहरू हुन् मलाई। अनि यसरी यो भिडियो तपाईँहरूको सामु राख्दैछु। हस् त, खुसी लाग्यो, यो भिडियो म यहीँ टुङ्गाउँदैछु। सबैलाई बाई बाई।